नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोलछाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नुभएको छ। भन्सार विभागले गरेको सर्वेक्षण सराहनीय भएको तर प्रतिवेदन सार्वजनिक नभएको भन्दै छिटो सार्वजनिक गर्नुपर्ने उहाँको माग छ। अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष गोलछाले विभागले गरेको सो सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नुभयो। भन्सार विभागले करप्सन सर्वे गराइएको थियो, मैले पनि त्यसमा गएर करप्सन सर्वेमा गरेको थिएँ। हाम्रो डिसी साहबले हामीलाई त्यहाँ निम्तो दिएर त्यो सर्वे पुरा गराउनु भएको थियो, तर यसको नतिजा चाहिँ मैले अहिलेसम्म हेर्न पाएको छैन। यो पनि सार्वजनिक गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। र यसबाहेक भन्सारबाट छुटेको सामान राष्ट्र अनुसन्धान विभागले पार्कमा रोक्ने गरेका घटना धेरै सुन्नमा आएका छ। जिल्लाका साथीहरूले यो गुनासो सधैँ गर्छन्। हामीलाई एउटा विभागले अर्कोलाई विश्वास नगर्ने वातावरण नहोस् भन्ने हाम्रो चाहना रहेको छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र निर्माण गर्न माग गरेका थिए। सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले निजी क्षेत्रको विकास बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योग व्यवसायीले बताएका थिए। कानुनमा हाम्रा नीतिमा हाम्रा व्यवहारमा हाम्रा प्रक्रियामा हामीले सुधार नगरिदिएसम्म आर्थिक विकासको गति अलिक बढ्दैन भन्ने कुरा पनि हामीलाई राम्ररी थाहा छ।